हेलो माई युट्युब फ्रेन्ड, के छ आरामै हुनुहुन्छ तपाईहरु? समयको हेर्नु अहिले 7 बजिरहेछ हैन। कस्टमर भन्नुहुन्छ भने एउटै छैन। यस्तो दीपावलीको टाइममा धमाधम हुने ठाउँमा कस्टमरै छैन। कस्टमर जति सबै कहाँ छ भने विराटनगरको जगमनी बोर्डरमा छ। किनकि त्यहाँनेर एकदमै सामान मान्छे लाग्छ, सस्तो सस्तो हुन्छ, तर ठगाइमा कतिको पर्छ थाहा छैन। के गर्नु, सबैलाई एउटै लाग्छ जगमनीमा सामान सस्तो छ। के गर्नु, हामी त्यतिकै यहाँ सरकारलाई ट्याक्स तिरेर बसिरहेछु। पर्व आउँछ 2 दिनको, खर्च हुन्छ 1 महिनाको। अब यो खर्च कसले देला त? कस्टमरले सामान किनेन निस्किन्छ। के गर्नु, हाल बिहाल छ हो साथी। मान्छेलाई लाग्ला भ्युज पाउनको लागि भिडियो बनाउँदैछ हो। के गर्नु त, जब व्यापारै नभए पनि सोसल मिडियाबाट त कमाउने हो नि त हामीले हैन। तर के गर्नु, सोसल मिडियामा आएर पनि केही छैन फाइदा, किनकि कसले सपोर्टै गर्दैन। यो त नयाँ युट्युबर हो, के सब्सक्राइब गर्नु, के कमेन्ट गर्नु, के लाइक गर्नु भन्ने सबको सोच छ। तर के गर्नु, जो पनि स्टार्ट गर्दाखेरि जिरोबाट हुन्छ हैन। सपोर्ट त के गर्नु, तपाईहरुले नै गर्ने हो। अब हेर्नु, छ त मान्छे कोही छैन, आउँदैन पनि। जो आउँछ एउटा होल्डर लिन, टुप्पी लिन, अलिकति तार लिन, नपुगेको सामानहरू, बाँकीको सब सामानहरू मान्छे पारीबाटै लिएर आउने गरेको छ। ठिकै छ, केही छैन। हामी त्यस्तै हो, यस्तै हो हाम्रो विराटनगरको व्यापार हैन। त्यसको लागि केही छैन, दुःख त छ, तर के गर्नु, रोएर पनि हुँदैन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा एउटा सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। बाई बाई।